साथीहरु एकछिन है पहिला सुरुमा चाहिँ यो भिडियो हेर्नुस् त। सो हेर्नु भयो नि साथीहरु। सो आजको टपिक चाहिँ यही रहेको छ साथीहरु हाम्रो चाहिँ हैन। आज म तपाईहरुलाई गुरुङ समुदायले गर्ने कौडा नृत्यको डान्स स्टेपहरु सिकाउँछु साथीहरु, जुन चाहिँ तपाईले एकदम मजाले गर्न सक्नुहुनेछ साथीहरु। जुन तपाईले अघि भिडियोमा देख्नुभयो त्यो भिडियोको स्टेपहरु म तपाईलाई आज सुरुदेखि एन्डिङ सम्म कसरी गर्ने के गर्ने सम्पूर्ण कुराहरु यस भिडियोमा सिकाउँछु साथीहरु। त्यही भएर तपाईहरु सुरुदेखि लास्टसम्म जोडिदिनु होला। तपाईहरुलाई यो डान्सबाट चाहिँ धेरै हेल्प हुन्छ साथीहरु, धेरै हेल्प हुन्छ। तपाईहरुले यो डान्स पनि धेरै कुराहरुमा तपाईले गाउनुपर्ने हुन्छ। त्यसकारणले चाहिँ यो डान्स स्टेप पनि तपाईहरुले सिक्नै पर्छ साथीहरु। तपाईहरुले यदि यो स्टेप सिक्नु भएन भने तपाईहरुको त के भन्ने कुरा साथीहरु। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई पर्फेक्ट नै बनाउँछु साथीहरु। तपाईहरुले चाहिँ के काम गर्नु पर्यो, बस ध्यान दिएर मैले जे भन्छु जे गर्छु त्यो तपाईहरुले मजाले गर्नुस् र म ग्यारेन्टी दिन्छु तपाईहरुले आजको भिडियोमा त्यसरी गर्नुभयो भने तपाईले मजाले सजिलो तरिकाले कौडा स्टेपहरु गर्न सक्नुहुन्छ साथीहरु। सो यदि भन्दै चाहिँ मेरो नाम चाहिँ दिनेश श्रेष्ठ र तपाईहरु हेर्दै हुनुहुन्छ दिनेश सर अफिसियल च्यानल साथीहरु। अब चाहिँ म भिडियोलाई सुरु गर्छु साथीहरु, आउनुस्। तपाईहरुले पहिला पनि थाहा छ यो साइड तपाईले राइट है, यो साइड लेफ्ट, यो साइड राइट, यो साइड लेफ्ट, यसरी तपाईले बुझ्नुस् है। आफ्नो साइड पोजिसन चाहिँ तपाईले बुझ्नुस्। यो साइड राइट, यो साइड लेफ्ट है। अब हामी पहिला सुरुमा खुट्टाको स्टेप गर्छौं साथीहरु। हेर्नुस् है, हाम्रो प्रायः जस्तो कौडा गीतमा म्युजिकमा कस्तो हुन्छ तपाईहरुले कहिले याद गर्नु भएको भएन हैन? कस्तो हुन्छ? डिङ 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 हो हैन साथीहरु? यस्तो हुन्छ साथीहरु म्युजिकमा प्रायः जस्तो है। यो म्युजिकमा यस्तो म्युजिक हुन्छ साथीहरु, प्रायः जस्तो सबै कौडाहरुमा प्रायः यो म्युजिक भएको हुन्छ साथीहरु। यसरी बुझ्नुस् र यसमा हामीले आफ्नो खुट्टाको स्टेप चाल्नु पर्ने हुन्छ र म तपाईहरुलाई यही खुट्टाको स्टेप म तपाईलाई अब सिकाउन गइरहेको छु साथीहरु। अब हेर्नुस् है, हामीले सुरुमा के गर्नु पर्यो भन्दाखेरि पहिला सुरुमा तपाईको पोजिसन सिधै बस्नुस् होला हैन। अब त्यसपछि लाएर तपाईको यो राइट खुट्टा छ नि, यो राइट खुट्टा तपाईले हल्का तपाईभन्दा थोरै यो हल्का यता साइडमा राख्नुस् पहिला सुरुमा। र यो तपाईको खुट्टाको यो टो छ नि, यो टोलाई यसलाई हामी टो भनिन्छ साथीहरु हैन। यसलाई टो भनिन्छ, यसलाई हिल भनिन्छ साथीहरु। यसरी बुझ्नुस्, खुट्टाको यो पोजिसनलाई हामी टो भनिन्छ, यसलाई हिल भनिन्छ है। अब हामी चाहिँ के गर्ने भन्दाखेरि खुट्टाको यो टोलाई चाहिँ हामीले एंगल हो, यो हाम्रो एंगल जता फर्किन्छ साथीहरु त्यति नै हाम्रो पोजिसन फर्किएको हुन्छ साथीहरु। त्यही भएर यो खुट्टाको टोलाई चाहिँ हामी यो साइडमा राइट साइडमा हामी फर्काउँछौं साथीहरु। राइट साइडमा खुट्टाको टो फर्काउनुस् र त्यसपछि लाएर हल्का तपाई बस्नुस्, घोडा हल्का खुम्चाउनुस् साथीहरु, हल्का घोडा खुम्चाउनुस् र कम्मरमा यसरी हात राख्नुस्, दुईटै हात राख्नु साथीहरु है। यो मेरो हातको एउटा मोबाइल छ साथीहरु हैन, तैपनि मैले तपाईलाई दुईटै हात राख्नु भनेको छु नि साथीहरु हैन। दुईटा त्यसरी राख्नु साथीहरु है। अनि ट्याक ट्याक दुईचोटी हान्नु साथीहरु है, 1 2 दुईचोटी हान्नुस्। हेर्नुस् है, यो पोस्टरमा हामी बसेपछि दुईचोटी तपाईले खुट्टा तल हान्नुस्, तर यो हात चाहिँ दुईटा हात चाहिँ कम्मरमा राख्नुस् है साथीहरु है, कम्मरमा राख्नुस्। दुईचोटी तपाईले तल हान्नुस्, 1 2। अब 3 मा तपाईले खुट्टालाई सिधा राख्नुस् र हिलमा तपाईले यो पोस्टरमा राख्नुस् है त। फेरि एकचोटी हेर्नुस्, तपाईको कति काउन्ट भयो? 3 काउन्ट भयो है साथीहरु। 1 2 3, 3 मा के गर्ने? हिलमा राख्ने। फेरि एकचोटी हेर्नुस् है, 1 2 3। हाम्रो 1 2 मा खुट्टा खुम्चिन्छ साथीहरु, थाहा नि तपाईलाई। 1 2 मा खुट्टा खुम्चिन्छ, 3 मा के हुन्छ? खुट्टा सिधा हुन्छ, घोडा सिधा हुन्छ र खुट्टा हिलमा आउँछ। फेरि एकचोटी साथीहरु है, 1 2 3 1 2 3। यो हामीले डबल गर्नुपर्छ साथीहरु, डबल है। फेरि एकचोटी 5 6 7 को 1 2 3 1 2 3। अब त्यसपछि यो खुट्टालाई तपाईले के गर्नु पर्यो? यो खुट्टालाई हामीले क्रस गरेर लेफ्ट खुट्टा क्रस गरेर पछाडी राख्नु पर्यो। पछाडी पनि खुट्टा टोमा टेक्नु पर्यो साथीहरु, खुट्टा टोमा टेक्नु है। त्यो 1 2 दिन पछिको साथीहरु है, 1 2 दिन पछिको खुट्टा के गर्ने? खुट्टा तपाईले यसरी टोमा राख्नुस्, खुट्टा टोमा राख्नुस् र त्यसपछि लाएर फेरि पोजिसनमा ल्याउनुस्। 1 2 3 1 2 3 यो काउन्ट सक्यो। त्यसपछि फेरि 1 बाट सुरु गरौँ। 1 2 के गर्ने रे? 1 2। तपाईको हात चाहिँ यही हुनुपर्छ साथीहरु, यही हुनु पर्यो है। एक खुट्टा चाहिँ टोमै हुनुपर्छ साथीहरु, खुट्टा चाहिँ टोमै टेक्नुस् है साथीहरु, खुट्टा टोमै टेक्नुस्। फेरि एकचोटी हेर्नुस्, 1 2। अब फेरि क्रस जब तपाईले गर्नुहुन्छ त्यसलाई फेरि
दुईचोटि ढ्याक ढ्याक गर्नुहोस्, दुईचोटि हिट गर्नुहोस्, 1 2 3 यसरी गर्नु होला यो बिटमा चाहिँ साथीहरू है। अब गीतको भागमा त्यही छ नि, डुङ डुनु ठ्याक डुङ डुनु ठ्याक डुङ डुनु डुङ डुनु डुङ डुनु ठ्याक हो। यो बिट यस्तै भएको कारणले चाहिँ हामीले स्टेपलाई पनि यसरी नै हामीले म्याच गरेको है साथीहरू है। अब त्यसपछि लाएर तपाईँले के बुझ्नु भन्दाखेरि साथीहरू होइन, तपाईँले यो स्टेप गरिसकेपछि चाहिँ तपाईँले हल्का बडी मुभमेन्टहरू पनि दिनुहोस् होइन। अनि त्यसपछि लाएर यो लुक्स पनि दिनुहोस्, लाइक तपाईँले खुट्टालाई जब क्रस गर्नुहुन्छ नि तपाईँको लुक्स पनि तपाईँको टक्क आई कन्ट्याक्ट गर्नुहोस् होइन, तलतिर हेर्नुहोस् अनि फेरि सिधा फेरि तल ट्याक ट्याक फेरि सिधा, यसरी गर्दाखेरि झन् राम्रो देखिन्छ साथीहरू, झन् बवाल देखिन्छ। हल्का बडीको पनि टक्क मुभमेन्टहरू दिनुहोस् अनि लुक्सको आई कन्ट्याक्ट दिनुहोस्, दामी देखिन्छ साथीहरू। यो चाहिँ हाम्रो पार्ट 1 मा रहेको छ र यो चाहिँ म तपाईँहरूलाई अब म्युजिकमा पनि गरेर देखाउँछु साथीहरू है त। सो अबको पार्ट 2 मा चाहिँ यो चाहिँ एकदम डिफिकल्ट छ साथीहरू। यो चाहिँ प्रायः जस्तो कौडा डान्स सिक्नेहरूले चाहिँ मसँग सिक्नेहरूले चाहिँ होइन यो गर्दाखेरि चाहिँ अलिकति गाह्रो मानिरहेको हुन्छ होइन प्रायः जस्तो चाहिँ। अब म तपाईँहरूलाई पनि म सकेसम्म सजिलो तरिकाले सिकाउन कोसिस गर्छु साथीहरू होइन, तपाईँले एकदम यसलाई ध्यान दिएर हेर्नु होला। अब हेर्नुहोस् है, यो हाम्रो राइट खुट्टा लेफ्ट खुट्टा है। अब यो राइट खुट्टाले चाहिँ के गर्नु पऱ्यो साथीहरू, तलतिर साथीहरू तल मात्रै हान्ने साथीहरू। यो राइट खुट्टाले तल हान्नुहोस्, यो लेफ्ट खुट्टाले चाहिँ तपाईँले जस्ट अन्ली सपोर्ट गर्नु पऱ्यो साथीहरू। मैले भन्न खोजेको के भन्दाखेरि साथीहरू, यसमा चाहिँ हाम्रो बडीलाई चाहिँ साइड साइडमा चाहिँ लानुपर्ने हुन्छ, साइड साइड हिँड्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ यो राइट खुट्टाले चाहिँ तलतिर हान्नु पऱ्यो साथीहरू। यो लेफ्ट खुट्टाले चाहिँ जस्ट अन्ली तलतिर हान्ने, जस्ट अन्ली सपोर्ट जस्ट राख्ने मात्रै है। अब हेर्नुहोस् के गर्ने भन्दाखेरि, अब यो राइट खुट्टालाई एक्चुअली ध्याप्पा हान्नुहोस्, हान्नुभयो, यसलाई हामी काउन्ट 1 भन्छौँ साथीहरू। कति भन्छौँ, काउन्ट 1 है। यसलाई हामी खुट्टा यसलाई हान्दाखेरि काउन्ट 1 भनिन्छौँ। अब यो खुट्टा लेफ्ट खुट्टा देख्नु भएको छ, यो लेफ्ट खुट्टालाई क्रस गर्नुहोस्, यो क्रस गर्नुहोस्, यो क्रस गर्दा यसलाई ढ्याप्पा हान्नु भएन नि त, परेन नि त साथीहरू, यसलाई राख्ने मात्रै। यसलाई हामी के भनौँ, यान भनौँ साथीहरू, यसलाई चाहिँ हामी यान भनौँ। अब यो खुट्टा क्रस भएको यो राइट छ नि साथीहरू, यो राइटलाई हामीले बाहिर ल्याउनु पऱ्यो, यसलाई बाहिर ल्याउँदा चाहिँ यसलाई हामी 2 भनौँ। त्यही पनि यो खुट्टा के गर्नु पऱ्यो, तल हानेर ल्याउनु पऱ्यो, लाइक दिस तल, यसलाई हामी के भनौँ, 2 भनौँ। भनेपछि कति के काउन्ट भयो साथीहरू, 1 and 2 भयो है। अब त्यसपछि लाएर हामी यो साइडमा थोरै साइड चाहिँ हामी साइड सर्यौँ त। अब फेरि हामी पहिलाकै साइडमा जानुपर्ने भएको कारणले चाहिँ हामीलाई फेरि यसलाई रिभर्स गर्नुपर्ने हुन्छ है। 1 2 गरिसकेपछि 1 and 2 गरेपछि अब 3 and 4 पनि हामीले एड गरौँ साथीहरू। अब 3 and 4 मा चाहिँ फेरि यो राइट खुट्टालाई हान्नुहोस्, फेरि यो खोलेको जुन यो राइट खुट्टा जुन खोल्नु भएको नि यसलाई फेरि क्रस गर्नुहोस्, यसलाई चाहिँ 3 को नाम दिनुहोस्, यो चाहिँ 3 है। यो काउन्टिङ तपाईँले बुझ्नुहुन्छ कि हुन्न साथीहरू, तर सकेसम्म काउन्टिङ बुझेर नि तपाईँहरूले डान्स प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूलाई सजिलो पनि हुन्छ। यो काउन्टिङ चाहिँ तपाईँको डान्स स्टेपको काउन्ट हो साथीहरू। तपाईँले यसलाई काउन्ट गरेर डान्स स्टेपहरू प्र्याक्टिस गर्नु ताकि तपाईँलाई बुझ्न सजिलो होस् र गर्न सजिलो होस् है साथीहरू। म कहाँ थिएँ साथीहरू, यो खुट्टालाई हामीले फेरि क्रस गर्ने राइट खुट्टालाई, यसलाई 3 को काउन्ट दिउँ। अनि यो जब यो खुट्टा हाम्रो यो लेफ्ट खुट्टा जब क्रस भयो नि यसलाई यान, फेरि यसलाई फेरि यानको काउन्ट दिउँ र फेरि यो खुट्टालाई नजिक ल्याउँ, यसलाई 4 को काउन्ट गरौँ है। भनेपछि हाम्रो 1 and 2 3 and 4 यसरी काउन्ट बन्यो साथीहरू है। अब यसलाई फेरि हामी काउन्टसँग लगातार गरौँ साथीहरू, 1 and 2 3 and 4। अब हामी चाहिँ यानलाई हटाउँछौँ साथीहरू। यान हटाएपछि चाहिँ 1 र 2 मा काउन्ट गरेर हामी गर्छौँ र जति काउन्ट घट्छ त्यति नै स्पिड बढ्छ साथीहरू। त्यही भएर हल्का स्पिड बढ्छ यसमा चाहिँ। ल हेर्नुहोस् है, यान हटाइदिनुहोस्, 1 2 3 4 गर्नुहोस् है साथीहरू। हेर्नुहोस् है, 1 2 and 3 and 4, 1 2 and 3 and 4 खुट्टाको स्टेप यो भयो साथीहरू है। अब तपाईँले यो स्टेप गर्दाखेरि हल्का बडी छ नि हाम्रो, यो बडीलाई पनि हल्का लचक दिनुपर्ने हुन्छ साथीहरू। जब हामी राइटतिर जान्छौँ यो बडीलाई पनि हल्का राइटतिर मोड्नुहोस्, अनि यता लेफ्टतिर जाँदाखेरि चाहिँ हल्का लेफ्टतिर मोड्नुहोस्। हेर्नुहोस् है, 1 and 2 and 3 and 4, 1 and 2 and 3 and 4 यसरी गर्नु होला साथीहरू है। यसरी बुझ्नुहोस् कि तपाईँको यो राइट खुट्टाले चाहिँ तलतिर मात्रै हान्नु होला, तलतिर हान्नुहोस्। आवाज आउँछ साथीहरू, साउन्ड आउनै पर्छ। साउन्ड आएन भने चाहिँ तपाईँको बिग्रेको भनेर बुझ्नु साथीहरू है। यो कौडामा चाहिँ साउन्ड आउनै पर्छ। यही साउन्डले चाहिँ म्युजिकलाई क्रिएट गर्ने हो साथीहरू। यही म्युजिक अनुसारको यो साउन्ड पनि आउँछ है साथीहरू, यसरी बुझ्नु होला। र त्यसपछि लाएर यो स्टेप सँगसँगै हामीले हातको स्टेप पनि हानौँ। हातको स्टेपमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो हातलाई जब हामी राइट जान्छौँ नि, त्यो राइट जाँदा यो हातलाई चाहिँ हामीले यसरी राइट लाने, अनि यता लेफ्ट जाँदा चाहिँ यो राइटबाट चाहिँ यसरी लेफ्टमा लाने साथीहरू है। यो हातको चाहिँ इजी छ साथीहरू, एकचोटि सँगै गरौँ है साथीहरू सबैजना है। 5 6 7 गो, 1 2 3 4 5 6 and 7 8,
हो साथीहरू, यो चाहिँ हाम्रो पार्ट 2 यो पार्ट 2 स्टेप भयो साथीहरू। अब यो चाहिँ मैले सुरु पार्ट 1 र पार्ट 2 लाई सँगै मिसाएर चाहिँ म गीतमा पनि गर्छु साथीहरू है त। सो पार्ट 2 पनि सिकिसकेपछि चाहिँ अब हाम्रो लास्ट पार्ट आउँछ, त्यो पार्ट पनि हामीले सिकौँ साथीहरू है। अब लास्ट पार्ट चाहिँ एकदम इजी पनि छ हैन, मलाई त इजी लाग्छ, तपाईँहरूलाई पनि सायद इजी लाग्ला नि के लाग्ला हैन, तर इजी नै छ साथीहरू है। अब के गर्नु भन्दाखेरि चाहिँ हेर्नुहोस् है, हातको पोस्टर सुरुमा हातको पोजिसन चाहिँ एउटा हात चाहिँ निधामा राख्नुहोस्, तपाईँको राइट हात यसरी निधामा राख्नुहोस् यसरी, र लेफ्ट हात चाहिँ यसरी तपाईँको कुइनोमा यसरी समात्नुहोस्। यो भयो हातको पोस्टर साथीहरू, यो हातको पोस्टर भयो। अनि खुट्टालाई तपाईँहरूले के गर्नु पर्यो, खुट्टालाई तपाईँहरूले यो राइट खुट्टालाई चाहिँ क्रस गर्नुहोस्, लेफ्टको अगाडि क्रस गर्नु साथीहरू है, लेफ्टको अगाडि चाहिँ तपाईँले क्रस गर्नु साथीहरू। अनि यो राइट खुट्टा चाहिँ टोमै हुनुपर्छ साथीहरू, खुट्टा देख्नु भयो यो चाहिँ तपाईँको टोमै हुनुपर्छ साथीहरू। यसरी क्रस गर्नुहोस्, हेर्नुहोस् है, फेरि एकछिन हेर्नुहोस् 5 6 7 को यसरी यसलाई 1 भनौँ साथीहरू, 1। अब यो खुट्टा खोल्दाखेरि चाहिँ यसलाई यान भन्ने साथीहरू होइन, काउन्टमा सुन्नुहोस् है, खुट्टा क्रस गर्दा यसलाई 1, अनि खुट्टा खोल्दाखेरि चाहिँ यान है त, खुट्टा क्रस गर्दा चाहिँ 1, अनि खुट्टा खोल्दाखेरि चाहिँ यान। अब यान भएपछि अब 2 मा चाहिँ तपाईँहरू घुम्नु पऱ्यो साथीहरू, तपाईँहरू यता लेफ्टतिर घुम्नु पऱ्यो साथीहरू, यसरी घुमिदिनु साथीहरू, यसरी घुमिदिनुहोस्। यदि घुम्न तपाईँलाई गाह्रो लाग्छ भने मैले मेरो एपिसोड 3 मा पनि मैले घुम्ने स्टेप सिकाएको छु साथीहरू, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, भिडियो डिस्क्रिप्सनमा म राखिदिइहाल्छु साथीहरू, गएर टक्क तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ घुम्ने स्टेप कसरी गर्ने भनेर है, गाह्रो लाग्छ भने साथीहरू है। अब चाहिँ सेकेन्डमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ साथीहरू। सेकेन्डमा चाहिँ तपाईँ के हुन्छ भने हामीले सुरुमा चाहिँ हामीले पहिलोमा चाहिँ हामीले यसरी यताबाट गऱ्यौँ साथीहरू है, यो राइट हातलाई हामीले यताबाट राख्यौँ भने अब तपाईँको सेकेन्डमा चाहिँ हाम्रो लेफ्ट हातलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ, अनि खुट्टा पनि तपाईँको लेफ्ट युज हुन्छ साथीहरू है। अब के गर्ने, सेकेन्डमा चाहिँ तपाईँले यसरी तपाईँले लेफ्ट हातलाई टाउकोमा यसरी राख्ने र हातलाई यसरी यसरी राख्ने, यो पोस्टरमा अघि गर्नु भएको जस्तै होइन। लेफ्ट खुट्टालाई फेरि क्रस गर्नुहोस्, यसलाई हामी काउन्ट गरौँ 3 भने काउन्ट गर्नुहोस् है, यसलाई 3 भने काउन्ट गर्नुहोस्, अनि यसलाई खोल्दाखेरि चाहिँ यान भन्ने, अनि यता लेफ्टबाट चाहिँ हामी घुम्नु पर्यो साथीहरू, अनि यसमा चाहिँ हामी 4 भनौँ यो काउन्टलाई चाहिँ है साथीहरू। यसरी बुझ्नुहोस्, हामीले सुरुमा गर्दाखेरि चाहिँ के गरौँ, सुरुमा हामीले राइटलाई यसरी राख्यौँ र राइट खुट्टा क्रस गरौँ सुरुमा चाहिँ यसरी 1 एन्ड, अनि यो 2 मा हामीले घुम्यौँ। अब त्यसपछि लाएर अनि सेकेन्डमा चाहिँ हामीले के गर्नु पर्यो, टक्क हात चेन्ज गर्नु पर्यो, अनि खुट्टा क्रस गर्नुहोस् 3 एन्ड 4 यस्तो गर्नु पर्यो। अब यसलाई हामी एकदम फास्टमा गरौँ साथीहरू, यान हटाइदिनुहोस्। यसमा चाहिँ अब हामीले फास्ट गर्दा चाहिँ 1 2 3 4 5 6 7 8 बिटसम्म जान्छ साथीहरू, यसलाई फास्ट गर्दा चाहिँ साथीहरू है। एकचोटि राम्रो हेर्नुहोस्, रेडी, यसलाई फास्ट गरौँ 5 6 7 को 1 2 3 4 5 6 7 8 हो साथीहरू। यसरी तपाईँले यो लास्टको यो पार्ट 3 लाई पनि सजिलो तरिकाले तपाईँले सिक्न सक्नुहुनेछ साथीहरू। अब चाहिँ अघिको हाम्रो पार्ट 1 पार्ट 2 पार्ट 3 को सम्पूर्ण स्टेपलाई जोडेर चाहिँ म तपाईँलाई फेरि म्युजिकमा गरेर देखाउँछु साथीहरू है त, हेरौँ है कस्तो देखिन्छ। सो आई होप तपाईँहरूलाई यो भिडियो हेरेर केही कुराहरू चाहिँ हेल्प भयो होला साथीहरू होइन। यदि तपाईँहरूलाई यो म्युजिकमा कुनै टिकटक रिल कुनै सर्ट्स बनाउनु मन छ भने चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ तल लिङ्क छोडिदिएको छु टिकटक र सर्ट्सको चाहिँ होइन, तपाईँले डाउनलोड गरेर चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। र आशा गर्छु तपाईँहरूलाई आगामी दिनहरूमा पनि यो स्टेपले धेरै हेल्प हो साथीहरू। र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले भिडियोमा सधैँ जोडिरहनुहोस् हाम्रो च्यानलमा चाहिँ होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानोहरूले सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। र आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई यति नै सिकाएँ साथीहरू, अर्को भिडियोमा पनि तपाईँलाई बिस्तारै सिकाउँदै गर्छु। यदि कुनै गल्तीहरू छ भने तल कमेन्टमा गरेर लेखिदिनु होला, केही कुराहरू छ भने सबै कमेन्टमा लेख्नु होला साथीहरू, म त्यसको रिप्लाईमा गरेर तपाईँलाई भिडियोमै बनाएर देखाउँछु साथीहरू है। र आजको लागि चाहिँ यति साथीहरू, फेरि पनि हामी भेटौँला। अहिले लागि चाहिँ बाई बाई साथीहरू, जय नेपाल जय नृत्य।